आगामी चुनावमा पुराना तथा विवादास्पद नेताको उम्मेद्वारीले युवा मतदातामा निराशा पलाउँदै एउटै व्यक्तिको निरन्तरताले विकल्पको खोजीमा मतदाता। सहमति विपरीत दिएको उम्मेद्वारी फिर्ता गराउन सत्ता गठबन्धनको निर्देशन। समयभित्र उम्मेद्वारी फिर्ता नलिए सम्बन्धित पार्टीले कार्यवाही गर्ने सहमति। आगामी निर्वाचनमा प्रतिस्पर्धा गर्ने उम्मेद्वारको प्रारम्भिक सूची निर्वाचन आयोगले आज सार्वजनिक गर्दै सार्वजनिक रूप धारण गरेका व्यक्तिलाई निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न आयोगको निर्देशन। समुद्री सीमा विवाद अन्त्य गर्न लेबनान र इजरायल ऐतिहासिक सम्झौता नजिक, हस्ताक्षर मिति भने तय हुन बाँकी। र 9औं राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेट प्रतियोगितामा विभागीय टोली नेपाल एफएफ क्लबको विजयी शुरूआत। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म पार्वता। समाचार अब विस्तारमा। शुरूमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। आगामी मंसिर 4 गते हुने चुनावमा पुराना तथा विवादास्पद नेताको उम्मेद्वारीले युवा मतदातामा निराशा पलाएको छ। परिवर्तनका सम्वाहक मानिने युवालाई उम्मेद्वारी नदिएर एउटै व्यक्ति मात्रैको निरन्तरताले उनीहरूको विकल्पको खोजीमा मतदाता देखिएका छन्। प्रतिनिधि सभाको 28 र प्रदेश सभाको 56 निर्वाचन क्षेत्र रहेको प्रदेश 1 मा प्रमुख दलहरूले आफ्ना नजिककालाई उम्मेद्वार बनाएको भन्दै युवा मतदाता निराश छन्। पटक पटक निर्वाचित नेताहरूमध्ये अधिकांश पुनः उम्मेद्वार बन्दा युवा मतदाताहरू भने आफ्नो भावना बुझ्ने उम्मेद्वारको खोजीमा छन्। विराटनगरका एलिसा दाहाल र दिवाकर प्रसाद अर्जेल भन्छन्, बार बार एउटै मान्छेहरू नै चुनावमा जितिरहेका हुन्छन्। उनीहरूले आफ्नो स्वार्थको लागि हो, अलिकति भए पनि सम्भावना भएको भए पनि केही परिवर्तन हुन सक्थ्यो होला। युवाहरू बेरोजगार भएर विदेश गइराख्नुपर्छ। यो पुराना शैलीका नेताहरूबाट केही हुने वाला छ जस्तो लाग्दैन मलाई। न शिक्षा छ न केही छ उनीहरूसँग। अनपढले के गर्छ। प्रदेश 1 कै पाँचथर फिदिम नगरपालिका 2 का लक्ष्मी प्रसाद ढुङ्गाना आगामी निर्वाचनबाट विजयी हुने उम्मेद्वारले कानून निर्माणसँगै शिक्षा, स्वास्थ्य, रोजगारी र जनजीविकाको सवालमा केन्द्रित हुनुपर्ने धारणा राख्छन्। युवाको बढ्दो विदेश पलायन समेत नियन्त्रण गर्नुपर्ने उनी बताउँछन्। योभन्दा पहिलो कार्यकालमा जुन जनता र मुलुकको समृद्धिको लागि जनताको अपेक्षा थियो त्यो अनुसार काम गर्न सकिएन भन्ने आत्मसमीक्षा सहित विकास निर्माण र समग्र मुलुकको समृद्धिका एजेन्डा नै प्रमुखताका साथ उठ्नुपर्छ भन्ने मलाई लाग्छ। मुलुक र जनताको हितका लागि काम गर्ने पेशा राजनीतिलाई नेताहरूले कमाउ धन्दा बनाएको फिदिम नगरपालिका 1 की तारा भण्डारीको बुझाइ छ। म जागिर खान गएको होइन, म जनताको सेवा गर्छु, भ्रष्टाचार गर्दिन, सबैलाई समान देख्छु भनेर गर्नु पर्यो। फिदिम नगरपालिका 4 का प्रयागराज सुवेदी जुनसुकै दलका उम्मेद्वार भए पनि चुनाव जितेपछि कार्यकर्ता पोस्ने कार्यक्रममा मात्र केन्द्रित हुने गरेकाले यो चुनावबाट पनि उत्साही छैनन्। जनताको चाहना के छ र कहाँ कुन कुराको आवश्यकता छ त्यो कुरालाई पहिचान गरेर उम्मेद्वारले सबैका हितका लागि काम गर्ने खालको सोच छ, राम्रो खालको हुनु पर्यो, त्यसले भ्रष्टाचार नगर्ने हुनु पर्यो। पटक पटक आन्दोलन र व्यवस्था परिवर्तनले पनि आम नागरिकको जीवनस्तरमा तात्विक परिवर्तन आउन नसकेको मध्य प्रदेशका युवाको अनुभव छ। परिपक्व उमेरका नेताहरू नै एक अर्कामा आरोप प्रत्यारोपमा उत्रिँदै नैतिकताहीन कार्यमा लाग्दा उनीहरूबाट निराश बनेको मधेसका युवाहरू बताउँछन्। पटक पटक सत्ता आरोहण गरे पनि मुलुकलाई अग्रगमनको बाटोमा डोर्याउन असफल पाका नेताहरूले नेतृत्व हस्तान्तरण गर्नुपर्ने जनकपुरका युवा अभियन्ता प्रदीप दत्त र नेहा झा बताउँछन्। उनीहरूले के गरेका छन्, आफ्नो आफ्नो एउटा ध्रुव बनाएको छन् र त्यही सत्ता भोग्ने जुन मानसिकताका बढी मान्छे जुन 50+ या 60+ भनौँ त्यही मान्छेहरूको रिप्रेजेन्टेसन हुन्छ। किनभने त्यो मान्छे 60+ को मान्छे कहिले पनि चाहदैन कि त्यो 50 भन्दा तलको मान्छेको एउटा फ्रेमवर्क बनाऊ र त्यो रिप्रेजेन्टेसनमा जाओस्। त्यो फ्रेमवर्कै बनाएको छैन। नयाँ नेतृत्व चुनिँदा चाहिँ युवाहरू नै आओस्, जसरी कि उनीहरूको नयाँ सोच र प्रविधिको कारणले चाहिँ देश विकासमा ठोस पुगोस्। राजनीतिक दलले पुरानै पुस्ताका नेताहरूलाई टिकट दिँदा गण्डकी प्रदेशको लमजुङका युवा पुस्तामा पनि निराशा छाएको छ। पुराना नेताले पुरानै तरिकाले कुरा मात्रै गर्ने भएकाले परिवर्तनका लागि नयाँ पुस्तामा राजनीतिक हस्तान्तरण हुनु पर्थ्यो भन्नेमा उनीहरू प्रष्ट छन्। लमजुङको बेसी शहर नगरपालिका 7 का 24 वर्षीय शिव
घिमिरे। कतिपय युवाहरू आफूले गर्छु भन्ने आँट हुँदा हुँदै पनि पिल्सिएर बसेका छन्। उनीहरूलाई चाहिँ कि नेताको पुच्छरै हुन सक्नु पर्दो रहेछ कि चाहिँ अब आफू स्वतन्त्र ढङ्गबाट उठ्न पर्दो रहेछ। यसरी पिछडिएको ठाउँबाट पनि उठाउने, दलितले उठाउने, जनजातिले उठाउने, सबैले समेटेर उठायो भने चाहिँ राम्रो हुन्छ। तर अहिलेको जेनेरेसनमा हेर्दा चाहिँ पुरानै दलले खाओस्, पुरानोले गरोस् भन्ने मात्र मान्यता छ। पुरानै अनुहारलाई दोहोर्याएर उम्मेद्वार बनाउँदा पार्टीको नीति समेत परिवर्तन नहुने लुम्बिनी प्रदेशका युवाको बुझाइ छ। युवालाई अवसर दिन कन्जुसाइ गरेका आधारमा पार्टीहरूको राजनीतिक दृष्टिकोण कमजोर रहेको आकलन गर्न सकिने रूपन्देहीकी कविता पन्थीको बुझाइ छ। अलिकति पढे लेखेको, राम्रो दृष्टिकोण भएको, नयाँ नयाँ कुराहरूलाई इनोभेट गर्न खोज्ने खालको त्यस्तो खालको युवा आउनु पर्ने थियो। तर के भयो भन्दा पार्टी राजनीतिमा चाहिँ पुरानै मान्छेहरूका अनुहार देखिए, नयाँ देखिएनन्। यसले गर्दाखेरि पार्टी भित्रको संयन्त्रमा त्यति खालको दूरदर्शी दृष्टिकोण नरहेको जस्तो लाग्यो। युवालाई पाखा लगाएका कारण प्रमुख दलको विकल्प खोज्ने धारणा नयाँ मतदाताको छ। रूपन्देहीका सुन्दर बस्ताकोटी र कर्णाली प्रदेशको सुर्खेतका सुवर्ण थापा भन्छन्, पुराना जुन युवाहरू थिए ती चाहिँ अहिले चाहिँ धेरै उमेरका भइसकेका छन् र तिनीहरूले पहिला आफूले जसरी सोचे त्यही सोचाइमा उनीहरू चलिरहेको कारणले गर्दा चाहिँ त्यो अनुसार चाहिँ देशको विकास पनि हुन नसक्ने र उनीहरू चाहिँ अब गठबन्धन भन्ने कोही चाहिँ केमा लाग्ने गर्नले चाहिँ स्वतन्त्र रूपमा चाहिँ युवाहरू चाहिँ आउन खोजिरहेका छन्। नयाँ अनुहार देख्न पाए पो नयाँ कुराको अपेक्षा गर्नु स्वाभाविक हुन्छ। पटक पटक परीक्षण भइसकेका नेताहरूलाई यसपटकको चुनावमा हामी आम युवा मतदाताहरूले रोक्न सक्नुपर्छ। नेपालको आर्थिक अवस्था हेर्ने हो भने दिन प्रतिदिन खस्किँदैछ, सुरक्षा खस्किँदैछ, स्वास्थ्य खस्किँदैछ, शिक्षा खस्किँदैछ। अब आम मतदाताहरूले चाहिँ सोच्ने बेला आएको छ है। नेपालको संविधानले 16 देखि 40 वर्ष उमेर समूहलाई युवा मानेको छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार सो उमेर समूहका युवा करिब 1 करोड 17 लाख छन्। कुल जनसंख्याको 42% ओगट्ने समूहको मर्मलाई व्यवस्था गर्दा परिणाम दलहरूलाई भारी पर्न सक्ने जोखिम रहेको मनोविदहरूको बुझाइ छ। मनोविद गंगा पाठक भन्छन्, अबको युथ साइकोलोजी चाहिँ बिल्कुलै चेन्ज गर्नुपर्छ है। वेट एन्ड सी, हेरौं गर्छन् के गर्लान् भन्ने मेन्टालिटीमा त्यो साइकोलोजीमा बस्यो भने फेरि पनि देशमा त त्यही नै कुरा हुने हो हैन। कहिले पनि पोलिटिकल स्टेबिलिटी पनि हुँदैन, देशको डेभलपमेन्ट पनि हुँदैन। त्यसले गर्दाखेरि अब चुनावमा पनि एउटा सही व्यक्तिलाई जसको भिजन लिएर आएको छ, जो एउटा निष्पक्ष रूपले काम गर्छु भन्ने एउटा हौसला, जाँगर, उत्साह, उमङ्ग लिएर आएको छ, त्यस्तोहरूलाई चाहिँ उनीहरूले साथ दिनुपर्ने चाहिँ देखिन्छ। हेर्नुहोस्, सूचना प्रविधिको पहुँचमा सहजता बढेसँगै युवा पुस्तामा समेत चेतनाको स्तर बढ्दो क्रममा छ, जसको उदाहरण गत स्थानीय तहको निर्वाचनमा दलको सिन्डिकेटका बावजुद स्वतन्त्र उम्मेद्वारको उदयले नै प्रमाणित गरिसकेको छ। आगामी निर्वाचनका लागि विवादास्पद व्यक्तिलाई प्राथमिकता तथा क्षमतावान व्यक्तिलाई व्यवस्था गरिएको थुप्रै उदाहरण छ, जसको परिणाम युवा पुस्ताले राजनीतिक दलको विकल्प नखोज्लान् भन्न सकिन्न। अझ पहिलो पटक मतदानमा सहभागी हुने करिब 6 लाख मतदाताको मनोदशा र उनीहरूले प्रकट गर्ने मत परम्परागत भन्दा फरक हुनेमा कुनै शंका छैन। रेडियो कान्तिपुरका लागि सम्बन्धित जिल्लाका सहकर्मीहरूको सहयोगमा रमेश दुलाल। कान्तिपुर सविस्तार। सत्तारूढ़ गठबन्धनले सहमति विपरीत दलका नेताहरूले दिएको उम्मेद्वारी फिर्ता गराउन निर्देशन दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको गठबन्धनको बैठकले कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाबाट पूर्व सहमति विपरीत दलका नेताहरूले दर्ता गराएको उम्मेद्वारी फिर्ता गराउन निर्देशन दिएको हो। प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संयुक्त विज्ञप्ति मार्फत आफ्नो पार्टीका गठबन्धनमा भएको सीट बाँडफाँड विपरीत उम्मेद्वारी दिने नेताहरूलाई फिर्ता हुने निर्देशन दिएको छ। समयभित्र उम्मेद्वारी फिर्ता नलिए सम्बन्धित पार्टीले कार्यवाही गर्ने सहमति भएको छ। विज्ञप्तिमा भनिएको छ, सम्बन्धित पार्टी निकायहरूले पनि यो निर्देशन कार्यान्वयन गराउन सम्पूर्ण प्रयास गर्नुहुनेछ। निर्वाचन आयोगद्वारा निर्धारित समयसीमा असोज 26 गते 1 बजेभित्र त्यस्ता सदस्यहरूले उम्मेद्वारी फिर्ता नलिएमा सम्बन्धित पार्टीहरूले निष्कासन गर्ने बेहोरा अवगत गराइन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। निर्वाचन आयोगले आसन्न मंसिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा प्रतिस्पर्धा गर्ने उम्मेद्वारको प्रारम्भिक सूची सार्वजनिक गर्दैछ। अस्ति आइतबार मनोनयन दर्ता भएका उम्मेद्वार विरूद्ध परेका उजुरीमाथि छानबिन सकिएकाले प्रारम्भिक नावली आजै सार्वजनिक गरिने आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले बताउनुभयो। छानबिनका क्रममा कानूनी रूपमा अयोग्य उम्मेद्वारको मनोनयन रद्द हुनेछ। अन्तिम नावलीको सूची रुजु गर्ने
काम भइरहेकाले आज अबेरसम्ममा उम्मेद्वारको नामावली सार्वजनिक गर्ने अर्यालले बताउनुभयो। प्रारम्भिक सूचीमा परेका उम्मेद्वारले आफ्नो मनोनयन फिर्ता लिन चाहेमा भोलि 1 बजेसम्मको समय तोकिएको छ। कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा, कांग्रेस नेता विजय कुमार गच्छेदार, नागरिक उन्नति पार्टीका नेता रेशम चौधरी लगायतका केही नेताहरू विरूद्ध उजेरी परेको थियो। यसैबीच रुकुम पश्चिम प्रदेश सभा क्षेत्र नम्बर 2 का उम्मेद्वार प्रेम प्रकाश ओलीको उम्मेद्वारी खारेज भएको छ। सरकारवादी फौजदारी बैंकिङ कसूरमा उच्च अदालत सुर्खेतबाट दोषी ठहर सजाय पाएका ओली उम्मेद्वार हुन अयोग्य भएको भन्दै हिजो उजेरी परेको थियो। मुख्य निर्वाचन अधिकृतको कार्यालयले आज एक सूचना जारी गर्दै ओलीको उम्मेद्वारी रद्द भएको जनाएको हो। यसैबीच निर्वाचन आयोगले सरकारी कर्मचारी, विश्वविद्यालयका प्राध्यापक र शिक्षकहरूले निर्वाचन आचार संहिता पूर्ण पालना नगरेको भन्दै ध्यानकर्षण भएको जनाएको छ। पछिल्लो समय उम्मेद्वारहरूसँग फोटो खिच्ने, सामाजिक सञ्जालमा पोस्ट गर्ने, शेयर गर्ने र चुनावी सभामा सहभागी हुने क्रम बढ़ेको भन्दै आयोगले आचार संहिताको पूर्ण पालना गर्न निर्देशन दिएको छ। आयोगले जारी गरेको विज्ञप्तिमा भनिएको छ, आचार संहिताको प्रतिकूल हुने गरी कतिपय सरकारी कर्मचारी तथा सार्वजनिक संस्थामा कार्यरत कर्मचारी र विद्यालय, महाविद्यालय, विश्वविद्यालय तथा सोमा सम्बद्ध कर्मचारी, प्राध्यापक तथा शिक्षकहरू राजनैतिक दल र उम्मेद्वारका पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न भएको पाइएको छ। आयोगले त्यस्ता घटनाहरूको अनुगमन जारी रहेकाले आवश्यक कार्यवाही प्रारम्भ गरिएको प्रवक्ता पौडेलले जानकारी दिनुभयो। यसैबीच प्रतिनिधि सभातर्फ 110 र प्रदेश सभातर्फ 220 सीटका लागि हाल दलले बुझाएको बन्द सूचीमा दावी उजुरी जारी छ। गत असोज 23 गतेबाट शुरू भएको सो कार्यक्रम यही 29 गतेसम्म जारी रहनेछ। यसका सबै वर्ग जातिहरूलाई राज्य संरचनाको सबै तहमा सहभागी बनाउने उद्देश्यसहित 2064 सालको संविधान सभा निर्वाचनमा पहिलो पटक प्रयोग गरिएको सो निर्वाचन प्रणालीमा सहमति कसरी उम्मेद्वारी निर्वाचन हुन्छन् त चासोको विषय बनेको छ। प्रतिनिधि सभामा 110 सीट र प्रदेश सभामा 220 सदस्य समानुपातिकबाट उम्मेद्वार चयनका लागि दलहरूले गत असोज 2 र 3 गते उम्मेद्वारी दर्ता गराइसकेका छन्। आएको निर्वाचन तालिका अनुसार दलहरूले बन्द सूची पेश गरिसकेका छन्। दलहरूले पेश गरेको बन्द सूची अनुरूप दलहरूले पेश गरेको पहिलो चरणको बन्द सूची निर्वाचन आयोगले सार्वजनिक पनि गरिसकेको छ। अहिले दोस्रो चरण अन्तर्गत दलहरूले पेश गरेको नामावली विरूद्ध दावी उजुरी पेश गर्ने कार्यक्रम जारी छ। सो कार्यक्रम यही 29 गतेसम्म रहनेछ। सो समयावधिमा केही नामावलीमा दावी उजुरी परेको खण्डमा त्यसलाई सच्याएर आयोगले पुनः कार्तिक 8 गते अर्को सूची प्रकाशन गर्नेछ भने कार्तिक 9 गते आयोगले अन्तिम बन्द सूची सार्वजनिक गर्नेछ। त्यस्तै मंसिर 4 गते हुने निर्वाचनबाट मत परिणाम सार्वजनिक भएपछि दलहरूले प्राप्त गर्ने मतका आधारमा आयोगले कुन दलले कति सीट पाउने हो त्यो निर्धारण गर्नेछ। त्यसपछि दलहरूले बन्द सूचीमा परेका समावेशी चरित्र सहितका उम्मेद्वारलाई सिफारिश गरेर पठाउनेछ। त्यसपछि संघीय संसदमा महिलाको प्रतिनिधित्व 33% र समावेशी समूहबाट प्रतिनिधित्व सुनिश्चित हुने गरी आयोगले सिफारिशमा परेका उम्मेद्वारलाई निर्वाचित घोषणा गर्नेछ। शताब्दी पुरूष सत्यमोहन जोशीको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको चिकित्सकले बताएका छन्। जोशीको ग्वारको स्थित किस मेडिकल कलेज तथा शिक्षण अस्पतालको आईसीयूमा राखेर उपचार भइरहेको छ। 103 वर्षीय जोशीको स्वास्थ्यमा समीक्षा देखेपछि गत शनिबार उहाँलाई अस्पताल भर्ना गरिएको थियो। यसैबीच स्वास्थ्यमा सुधार आएपछि राष्ट्रपति विद्यादेवी भण्डारीलाई डिस्चार्ज गरिएको छ। कोरोना संक्रमणबाट पीड़ित राष्ट्रपति भण्डारीको स्वास्थ्य अवस्था अहिले सामान्य रहेको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। महाराजगंज स्थित शिक्षण अस्पतालमा उपचाररत भण्डारीलाई सामान्य अवस्थामा चिकित्सकीय निगरानीमै राखेर डिस्चार्ज गरिएको उहाँका प्रेस सल्लाहकार टीका ढकालले जानकारी दिनुभयो। गृहमन्त्री बालकृष्ण खानले गैर आवासीय नेपालीलाई नेपालको संविधान अनुसार नागरिकता दिलाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। गैर आवासीय नेपाली संघ एनआरएनए दिवसका अवसरमा संघद्वारा आयोजित कार्यक्रममा उहाँले सरकारले नागरिकता सम्बन्धी विधेयक अघि बढ़ाई दुवै सदनबाट 2 पटक पारित हुँदा पनि राष्ट्रपतिबाट प्रमाणीकरण हुन नसकेको जानकारी दिनुभयो। मन्त्री खानले नागरिकता विधेयक सबै दलको सहमतिमा कुनै पनि नेपाली नागरिकता विहीन हुन नपरोस् र गैर आवासीय नेपालीले पनि संविधान अनुसार नागरिकता प्राप्त गरून् भन्ने उद्देश्यले सरकारले ल्याएको प्रश्न पार्नुभयो।
पर्सामा करेन्ट लागेर 2 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार वीरगंज महानगरपालिका 26 का रामकिशोर प्रसाद कुर्मीको घरको दोस्रो तलामा प्लास्टर गर्ने क्रममा धोबिनी गाउँपालिका वडा नम्बर 3 हरिहरपुर बस्ने 30 वर्षीय मजदूर सैफुल्ला अन्सारीको करेन्ट लागेर मृत्यु भएको हो। उता वीरगंज महानगरपालिका वडा नम्बर 8 बस पार्क स्थित शत्रुधन सराफको घरको छाना सफा गर्ने क्रममा वीरगंज महानगरपालिका 9 रानीघाटका 60 वर्षीय ध्रुव प्रसाद शाहको करेन्ट लागेर मृत्यु भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब शंखुवा सभा डायरीको पालो। शंखुवा सभा डायरीबाट दिपेन्द्र साक्यको नमस्कार। शंखुवा सभाको चिचेला गाउँपालिका 1 देखि 5 नम्बर वडाभित्रका योजना उपभोक्ता समितिहरूलाई गाउँपालिकाले योजना सञ्चालन विधि सिकाएको छ। उपभोक्ता समितिहरूबाट सञ्चालन हुने योजनाहरू सञ्चालनको क्रममा आउने जटिलताको समाधान गर्ने उद्देश्यका साथ उपभोक्ता समितिलाई तालिम दिइएको हो। उपभोक्ता समितिहरूले सम्झौतादेखि निकासासम्मका प्रक्रियाहरू थाहा नहुने र पटक पटक पालिका धाउनुपर्ने समस्या हटाउन प्रत्येक वडाका उपभोक्तालाई तालिमको व्यवस्था गरिएको प्रमुख प्रशासकीय अधिकृत शुक्रा देवी राईले बताउनुभयो। शंखुवा सभाको खाँदबारी नुम सड़क 1 महिनादेखि अवरुद्ध छ। निरन्तरको वर्षा र ठूला सवारी चापका कारण बिग्रिएको त्रिदेशीय उत्तर दक्षिण सड़क खण्ड अझै मर्मत भएको छैन। अरुण तेस्रो लगायत ठूला आयोजनाका मालवाहक सवारी साधनले बाटो बिगारेपछि सवारी आवाजावत हुनै नसक्ने गरी अवरुद्ध भएको हो। खाँदबारी नगरपालिकाका 7, 3 र 4 नम्बर वडा भित्र पर्ने सड़क बिग्रिएको छ। सड़क निर्माणको लागि ठेक्का लगाइसकिएको भए पनि 14 महिनामा 7% मात्रै काम भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत शंखुवा सभा अलैंची जोन सञ्चालक समिति गठन भएको छ। समितिको संयोजकमा पासाङ शेर्पा सर्वसम्मत चयन भएका छन्। शेर्पाको संयोजकत्वमा 9 सदस्यीय अलैंची जोन समिति गठन भएको हो। अलैंची जोन सञ्चालक समितिको कार्यकाल 2 वर्ष रहने प्रावधान छ। अलैंची जोन कार्यक्रम शंखुवा सभा र भोजपुर जिल्लाको 2276 हेक्टरमा सञ्चालनमा छ। सदरमुकाम खाँदबारीमा कार्तिक 1 देखि 5 गतेसम्म अरुण भ्याली अन्तर्राष्ट्रिय आमन्त्रित गोल्ड कप फुटबल प्रतियोगिता हुने भएको छ। आयोजक एडभान्स क्लबले प्रतियोगितामा क्यामरून र वेस्ट बंगालका टीम सहित 1 नम्बर प्रदेशका विभिन्न जिल्लाका 8 टीम सहभागी हुने जनाएको छ। महेन्द्र माविको खेल मैदानमा हुने प्रतियोगिताको विजेताले 3 लाख र उपविजेताले 2 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। अवस्था शंखुवा सभा डायरी आजलाई दिनै दिपेन्द्र साक्की बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपालबाट भारततर्फ 1 अर्ब युनिट भन्दा बढ़ी विद्युत निर्यात भएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार गत जेठ यता आजसम्ममा 1 अर्ब 30 लाख युनिट विद्युत बिजुली निर्यात भएको हो। प्राधिकरणले देशभित्र खपत गरी बाँकी भएको वर्षायामको बिजुली गत जेठ 19 गतेदेखि इण्डियन एनर्जी एक्सचेन्ज लिमिटेड आईएक्स को डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत बिक्री शुरू गरेको थियो। सो अवधिमा प्राधिकरणलाई झण्डै 8 अर्बको नाफा भएको छ। प्राधिकरणलाई 7 खर्ब 93 करोड़ यसलाई फेरि सुन्नुहोस्। प्राधिकरणलाई 7 अर्ब 93 करोड़ 22 लाख रुपियाँ खुद आमदानी भएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। प्राधिकरणले चालु आर्थिक वर्षमा बिजुली निर्यातबाट झण्डै 16 अर्ब रुपियाँ आमदानी गर्ने लक्ष्य राखेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले गैर आवासीय नेपालीलाई धितोपत्रको दोस्रो बजारमा लगानी खुला गर्न कानूनी व्यवस्था मिलाउन लागेको बताउनु भएको छ। गैर आवासीय नेपाली संघ एनआरएनए को स्थापना दिवसका अवसरमा प्रधानमन्त्री देउवाले धितोपत्रको दोस्रो चरणमा गैर आवासीय नेपालीहरूलाई खुला गर्न कानूनी व्यवस्था मिलाइरहेको बताउनु भएको हो। उहाँले वैदेशिक रोजगारमा गएका नेपालीलाई धितोपत्रको प्राथमिक निष्कासनमा 10% शेयर आरक्षित गर्ने व्यवस्था गरिएको पनि बताउनुभयो। सरकारले यस आर्थिक वर्षमा नेपालमा विदेशी लगानीको न्यूनतम सीमा 5 करोड़बाट 2 करोड़ रुपियाँसम्म कायम गरेको उहाँको भनाइ थियो। शेयर कारोबार मापक नेप्सेमा आज पनि भारी गिरावट आएको छ। यसअघि हिजो 97 करोड़ 17 लाख रुपियाँको कारोबार भएको थियो। कारोबार रकमसँगै परिसूचक नेप्से 16.06 को दोहोरो अंकले घटेर 1855 अंकमा ओर्लिएको छ। आज दिनभर जम्मा 55 करोड़ 28 लाख रुपियाँको धितोपत्र कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग समुद्री सीमा विवाद अन्त्य गर्न लेबनान र इजरायल ऐतिहासिक सम्झौता नजिक पुगेका छन्। यसको भूमध्य सागरमा लामो समयदेखि चलिरहेको सो विवाद अन्त्य गर्न दुवै देश तयार भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। संयुक्त राष्ट्र अमेरिकाको मध्यस्थतामा सम्झौताको अन्तिम सम्झौता लेबनानका राष्ट्रपति मिशेल आउनलाई बुझाइएपछि दुवै पक्षलाई सन्तुष्ट पार्ने सहमति भएको लेबनानका उपसभामुख इलियास बोसावेलेलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। सीमाङ्कनको सम्झौता जतिसक्दो चाँडो घोषणा गरिने लेबनानका राष्ट्रपतिको भनाइ छ। यता इजरायली वार्ता टोलीको नेतृत्व गर्ने इजरायली राष्ट्रिय सुरक्षा सल्लाहकार इयाल हुलाताले पनि सम्झौताको विषयमा सकारात्मक प्रतिक्रिया जनाउनु भएको छ। यसैबीच इजरायली प्रधानमन्त्री यायर लापिङको कार्यालयले इजरायलको सुरक्षालाई सुदृढ पार्ने ऐतिहासिक उपलब्धिको प्रशंसा गरेको छ। यद्यपि सम्झौताका लागि हस्ताक्षर मिति भने अझै तय गरिएको छैन। यो सम्झौताले भूमध्य सागरको पूर्वी छेउमा लेबनानले प्राकृतिक ग्यास खोज्ने लक्ष्य राखेको क्षेत्रमा र इजरायलले पहिले नै व्यावसायिक रूपमा हाइड्रोकार्बनहरू फेला पारेको पानी नजिकको क्षेत्रीय विवाद समाधान गर्ने अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम यूएनडीपीले विश्वका आधाभन्दा बढ़ी गरीब जनताको हिस्सा ओगटेका 54वटा विकासशील राष्ट्रलाई विश्वव्यापी संकटका कारण उत्पादन समस्या समाधान गर्न तत्काल ऋण राहत उपलब्ध गराउनुपर्नेमा जोड़ दिएको छ। विकासशील 54वटै देश गम्भीर ऋण समस्यामा रहेका तथा जलवायु जोखिमको उच्च सूचीमा रहेका विश्वका 50 राष्ट्रमध्ये 28वटालाई चरम वित्तीय आवश्यकता रहेको यूएनडीपीले औल्याएको हो। अब खेल प्रसंग। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेट प्रतियोगितामा विभागीय टोली नेपाल एफएफ क्लबले विजयी शुरूआत गरेको छ। बागमती प्रदेशलाई 4 विकेटले हराउँदै एपीएफले सुखद शुरूआत गरेको हो। 90 रनको सामान्य लक्ष्य पछाएको एपीएफले 19.1 ओभरमा 6 विकेटको क्षतिमा पूरा गर्यो। एपीएफका रोमा थापाले सर्वाधिक 22 रन जोडिन्। त्यस्तै ममता चौधरीले 17 रन जोड्दा सीता राणा मगर र नडी थापाले समान 16 रन जोडिन्। बागमतीका सोनी पाखरिन तथा सुमन खतिवड़ाले 2 विकेट हात पारिन्। अस्मिना कर्मचारीले 1 विकेट लिइन्। आजै भएको दोस्रो खेलमा गण्डकीलाई सुदूरपश्चिम प्रदेशले 6 विकेटले हराएको छ। शेख रसेल कप अन्तर्राष्ट्रिय आमन्त्रण टीम चेस च्याम्पियनशीपमा सहभागी हुने नेपाली राष्ट्रिय टोली बंगलादेश प्रस्थान गरेको छ। नेपाल बुद्धिसाल संघका अध्यक्ष विदुर प्रसाद गौतम लगायतले टोलीलाई विदाई गरेका छन्। ढाकामा भोलिबाट शुरू हुने प्रतियोगितामा नेपालका तर्फबाट 5 खेलाड़ी तथा 1 आर्बिटर गरी 6 जनाको सहभागिता रहनेछ। अक्टोबर 21 सम्म हुने प्रतियोगितामा फिरे मास्टर विमल लाल श्रेष्ठ तथा रिजेन्द्र राज भण्डारी, भेटरन खेलाड़ी राजेन्द्र प्रसाद श्रेष्ठ तथा सिंगेश्वर दास र राजेन्द्र वज्राचार्यको सहभागिता रहेको छ। अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। आगामी चुनावमा पुराना तथा विवादास्पद नेताको उम्मेद्वारीले युवा मतदातामा निराशा पलाउँदै एउटै व्यक्तिको निरन्तरताले विकल्पको खोजीमा मतदाता। सहमति विपरीत दिएको उम्मेद्वारी फिर्ता गराउन सत्ता गठबन्धनको निर्देशन। समयभित्र उम्मेद्वारी फिर्ता नलिए सम्बन्धित पार्टीले कार्यवाही गर्ने सहमति। आगामी निर्वाचनमा प्रतिस्पर्धा गर्ने उम्मेद्वारको प्रारम्भिक सूची निर्वाचन आयोगले आज सार्वजनिक गर्दै सार्वजनिक रूप धारण गरेका व्यक्तिलाई निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न आयोगको निर्देशन। समुद्री सीमा विवाद अन्त्य गर्न लेबनान र इजरायल ऐतिहासिक सम्झौता नजिक। र 9औं राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेट प्रतियोगितामा विभागीय टोलीले नेपाल एफएफ क्लबको विजयी शुरूआत। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एण्ड क्राइम डायरी हुनेछ। साथी सन्तोष र म पार्वता आज्ञा माग्छौं। नमस्कार।